नमस्कार सबैजनालाई। यो फेरि नागरिकको एउटा खबरदारी हो। अहिले यो भिडियो बनाउनुको एउटै कारण चाहिँ के हो भन्दाखेरि हाम्रो केही साथीहरू सत्याग्रहको लागि भनेर पाटन दरबार स्क्वायरमा बसिरहनु भएको छ। निराहार प्यासी। त उहाँलाई पानीको प्यास लागेको होइन, उहाँलाई भोक अन्नको भोक लागेको होइन। उहाँलाई लागेको चाहिँ कि यो देशमा हाम्रो के यस्तो सरकार बनोस् जुन सरकारले नागरिकको समस्यालाई नागरिकले भन्नुभन्दा अगाडि नै बुझ्न सकोस्, विचार गर्न सकोस् र त्यो अनुसारले प्रोएक्टिभली अगाडि नै काम गर्न सकोस्। सायद त्यस्तो सरकारको भोक हो यो, सायद त्यस्तो सरकारको प्यास हो यो नागरिकको, ताकि जनतालाई यस्तो अवस्थामा नराखियोस् जुन अवस्थाबाट चाहिँ ऊ विचलित हुँदै आक्रोशित हुँदै इभन आत्महत्या पनि गर्ने बाध्यतामा पुग्न नपरोस् हैन। सो त्यसले गर्दाखेरि चाहिँ सायद यो नागरिकको आक्रोशलाई कुनै तरिकाले हामीले सम्बोधन गर्नुपर्छ। हामी नागरिक भएको जिम्मेवारी पुरा गरिरहनुपर्छ। र मैले के महसुस गरेँ भन्दाखेरि जबसम्म नागरिकले खबरदारी गरिराख्दैन तबसम्म चाहिँ कुनै पनि सरकार, संसारको कुनै पनि सरकार जिम्मेवार बन्दैन रहेछ। मलाई लाग्थ्यो हाम्रो कर्तव्य भने चाहिँ चुनावसम्म मात्रै हो र हामीले अलिकति विचार पुर्याएर चुनावमा हामीलाई लाग्ने यो नेताले चाहिँ यो प्रतिनिधिले चाहिँ यो मेरो प्रतिनिधि हो, यो पात्रले चाहिँ मेरो समाजको लागि यो देशको लागि भनेर केही गर्छ भनेर नागरिकले चुनावसम्म मात्र गर्ने, त्यसपछि ऊ आफ्नो घाँसपास कपासको लागि भनेर योजना बनाउने हो जस्तो लाग्थ्यो हैन। तर संसारभरि नै देखेको प्र्याक्टिसमा चाहिँ ठ्याक्कै उल्टो रहेछ। हामीले चुनावमा भोट हालेर अगाडि बढाउँदै गर्दाखेरि पनि नागरिकले चाहिँ खबरदारी गरि नै राख्नुपर्ने रहेछ। सो नागरिकले खबरदारी गरिराख्नको लागि चाहिँ म आफ्नो तर्फबाट, मैले अरू कसैको कुरा भन्न सक्दिनँ यहाँ, म आफ्नै कुरा गर्न सक्छु। र मैले चाहिँ आजबाट सङ्कल्प एउटा के गरेँ भन्दाखेरि म एउटा कालो पट्टी, जुनै चिजको होस्, कालो पट्टी नाडीमा होस् हैन, बाहुलामा होस्, टाउकोमा होस्, कम्मरमा होस्, जुनै सुकै रूपले पनि हामी खबरदारी गरिरहेछौँ हैन, हामी चुप लाएर बसेका छैनौँ है भनेर हामीले सायद एउटा आवाज चाहिँ यो दिनै राख्नुपर्छ जस्तो भन्ने महसुस गरेँ। किन भन्दाखेरि नभए भने हामी यस्तो अवस्थामा पनि आइपुग्छौँ कि हाम्रो साथीहरू यी पुकार र अरू साथीहरू जो सत्याग्रह बसिरहनु भएको छ, नेपालमा धेरैजना व्यक्तिहरूले सत्याग्रहलाई अगाडि बढाउनु भएको छ। डाक्टर गोविन्द केसी जसले 15-16 पटक पनि अनसन बस्नु पर्यो र त्यसको अनुसरण राम्रो कुरा हो। यो होइन कि सत्याग्रह भनेको चाहिँ डाक्टर गोविन्द केसीको कपिराइट हो। संसारभरि धेरैजनाले सत्याग्रह गरेका छन्। सत्याग्रह मतलब सत्यको आग्रह हो। सबैले सत्यको आग्रह गर्न सक्नुपर्छ। कुनै बेला आफू गलत पनि भइन्छ हैन। सत्यको आग्रह गर्दै गर्दाखेरि कहिलेकाहीँ आफू गलत पनि भइन्छ हैन, नबुझेर नजानेर। सबै पर्फेक्ट त हुँदैन। त्यसले गर्दाखेरि हामीले आफूले पनि यो सबै व्यक्तिगत रूपमा सबैले सत्यको आग्रह गर्न आवश्यक छ। र यी अनि तथा पुकार अरू जो साथीहरू हुनुहुन्छ अहिले पाटन दरबार स्क्वायरमा बसिरहनु भएको, उहाँ साथीहरूलाई पनि समर्थन गर्ने। किनकि उहाँले उठाउनु भएको मुद्दा एउटै छ कि कोभिड-19 को बेलामा नेपालमा जुन तरिकाले व्यवस्था गर्न सकेन सरकारले, समयमै सुझबुझ पुर्याउन सकेन, एउटा साधन सुझबुझ पनि पुर्याउन सकेन, त्यसको चाहिँ खबरदारी हो। अनि हिलो पानीमा माछा मार्ने जस्तै जहिले पनि विषम परिस्थितिमा जब ठुलो
समस्या हुन्छ, त्यो समस्याको बेलामा ठुलो पैसाको खेल हुन्छ, बजेट हुन्छ। त्यो बजेटमा पनि फेरि माछा मार्ने जस्तो निकृष्ट कार्य। हुन त भ्रष्टाचार कसैले गर्नै नपरोस्, कहिले पनि गर्न नपरोस्, सबैलाई पुगोस् होइन। र तर यो अवस्थामा यो विशेष अवस्थामा जुन अवस्थामा चाहिँ एउटा मानवीय रूपले हेर्नुपर्ने अवस्था छ, त्यो समयमा पनि हामी भ्रष्टाचार गर्न सक्छौँ भने सायद हामी मानवभन्दा पनि धेरै तल गिरिसकेका छौँ। हाम्रो पहिचान छैन होइन। सो हामीले कुनै पनि रूपले जसले भ्रष्टाचार गर्छ यस्तो विषम परिस्थितिमा पनि त्यो मान्छे सायद उसलाई मान्छे भन्न लायकै चिज होइन। सो त्यसले गर्दाखेरि उहाँहरूको जुन यो माग छ त्यो माग भ्रष्टाचार विरुद्धको माग हो। हामीसँग अरू धेरै विषयहरू छन्, धेरै विषयहरूमा हामीले काम गर्नुपर्ने आवश्यकता छ होइन। जस्तै अब कसरी हामीले भइरहेका साथीहरू जो फर्किरहनु भएको साथीहरूलाई कसरी हुन्छ रोजगारमूलक कार्यमा चाहिँ लगाउने, सरकारले सायद त्यतातिर अलिकति ध्यान पुर्याउनु पर्ने हो कि। र यही अवस्थामा पनि फेरि जहिले पनि हामीलाई केही न केही इस्युहरूमा चाहिँ हामीलाई अल्मल्याउने बाटोहरू देखियो। जस्तै रुकुमको घटना दर्दनाक छ, त्यो विषयमा धेरै लामो छलफलै आवश्यकता थिएन होइन। किन भन्दाखेरि त्यो विषय त सुन्ने बित्तिकै त्यो निरंशक छ होइन। सो सुन्ने बित्तिकै यो जातीयता विरुद्ध छ। यसमा पहल कदमी संसदसम्म पुग्नुपर्ने विषय नै होइन। यो कानुनी दायराबाट चाहिँ स्थानीय तहबाट नै खोजी नीति गरेर उसलाई कानुनी कठघरामा ल्याउने हो। र साथसाथै यो दलित विरुद्धको जुन घटनाहरू छ यो जरा गाडेर बसेको एउटा संस्कार हो। यो संस्कारलाई चाहिँ जरैदेखि उखाल्नको लागि हामीले समाजबाट हरेक व्यक्तिबाट हरेक परिवारबाट एउटा सङ्कल्प चाहिँ हामीले गर्नुपर्छ कि अब आइन्दा हामीले कसैलाई पनि कुनै पनि तरिकाले चाहिँ हामीले भेदभाव गर्दैनौँ। चाहे त्यो दलित होस्, चाहे त्यो महिला विरुद्ध होस्, चाहे रङ्ग विरुद्ध होस्, भाषा विरुद्ध होस्, लुगा विरुद्ध होस्, धर्म विरुद्ध होस्, कुनै पनि प्रकारको हामीले विभेद गर्दैनौँ भन्ने खालको चाहिँ एउटा प्र्याक्टिस हुनुपर्छ जस्तो लाग्छ। सो कहिले नागरिकता विधेयक भनेर ल्याएको छ होइन। सायद सीमाको बारेमा कालापानीको विषय भनेर चाहिँ हामीले उठाएको विषय त होइन। तर सरकारले यस्तो गम्भीर यो कोभिड-19 महामारीको बेलामा हामी फसिराख्दै गर्दाखेरि यस्ता विषयहरू विवादित विषयहरू किन ल्याउने, कि हामीलाई चाहिँ जोकर नै बनाउने होइन। सो हामीलाई चाहिँ ल अब यिनीहरूलाई भुलाउनु पर्यो भनेर हामीलाई विभिन्न विषयहरूबाट चाहिँ हामीलाई भुलाइदिइराख्ने। अनि हामीलाई लाग्छ कि यो कोभिड महामारी चाहिँ आउँछ अनि जान्छ होइन, सहज छ, बहुत सहज छ होइन भन्ने लाग्छ। तर यो बिचको समयमा हामीले सोच्नुपर्ने चाहिँ बाहिरबाट फर्केर आएका जो साथीहरू हुनुहुन्छ होइन, सो खाडी मुलुकदेखि लिएर भारतबाट काम गरेर फर्केर आएको, रगत पसिना बगाएर आएको साथीहरू हुनुहुन्छ, उहाँलाई पनि व्यवस्थापन गर्नेको कुनै पनि योजना हामीले देखेनौँ। सायद प्रदेश लेभलमा केही न केही योजनाहरू हुँदैछ भन्ने छ, तर यो सङ्कल्प त तपाईँको सङ्घीय लेभलबाटै हुनुपर्ने हो होइन, र प्रोत्साहन गर्नुपर्ने हो। सायद यो समयमा अलिकति पोजिटिभ न्युजहरू हाम्रो सरकारमा बसेका नेताहरूले चाहिँ दिनुपर्ने हो, प्रधानमन्त्रीज्यूले दिनुपर्ने हो। तर हामीले त्यस्तो कुराहरू पाइरहेको छैनौँ। र अहिलेको समयमा आएर फेरि कुर्सीको खिचातानी छ होइन। सो यहाँ देशको छ चिन्ता, तपाईँ कुर्सी भन्नुहुन्छ होइन। सो यो अस्तिसम्म भएको यो राष्ट्रवादी कुरा कहाँ गयो होइन। सो राष्ट्र ठुलो कुरा भनेर सबैलाई भजाएको, सबैलाई भट्ट्याउन लगाएको यो कहाँ गयो। फेरि कुर्सीको खेल कसरी सुरु भयो। र यो कुरामा चाहिँ सायद हो होइन, यो हाम्रो पुरानो संस्कार पनि हो। र यो समयमा कुर्सीको खेलमा लाग्नुपर्ने आवश्यकता थिएन। हाम्रो प्रधानमन्त्री फेरेर काम छैन, किन भन्दा हामीले थाहा पाइसक्यौँ ऊ पछाडि आउन सक्ने अरू व्यक्तिहरू को हुन सक्छन् होइन। सबै छाती कटेका, यो होइन कि उमेर वृद्ध भएको उमेरको मान्छेहरू विरुद्धको मेरो कुनै पनि यो पूर्वाग्रह होइन। तर हामीलाई यस्तो खालको जुझारु समूह चाहियो जो समूहसँग चाहिँ समय होस्, 20-24 घण्टा काम गर्न सक्ने ल्याकत होस्
होइन, क्षमता होस्, त्यस्तो व्यक्तिहरूले चाहिँ सरकार चलाउनु पर्यो। यदि तपाईँलाई कुर्सीकै अवस्था छ, कुर्सीकै मोह छ भने सायद तपाईँ आफ्नो पार्टीको विवादहरूलाई सुल्झाउनतिर लाग्नुहोस्, तर एउटा यो रेस्पोन्स टिम भनेर होइन तपाईँको एउटा ग्रुप खडा गरिदिनुहोस् न, जसले जस्तोसुकै परिस्थिति, जस्तोसुकै समस्याहरू, अरू समस्याहरू आइराख्यो भने पनि यो समूहले चाहिँ काम गरोस्। अस्ति भर्खर ईश्वर पोखरेलजीको जुन अध्यक्षतामा बसेको त्यो ग्रुप कामै थिएन, किन भन्दाखेरि 3 महिनासम्म लकडाउन गर्दाखेरि चाहिँ कुनै पनि तयारीहरू गरेको अवस्था देखेन। जब अलिकति आवाज उठ्न थाल्यो, जब बल्ल अलिकति एक्टिभ भएको देखियो भने त्यस्तो ग्रुप राखेर त काम छैन। सो सायद अलिकति नन अलाइन्ड, असंलग्न र विज्ञको टोलीहरूको साथीहरूको चाहिँ हामीले कुनै एउटा यस्तो टिम बनाउनु पर्यो जसले प्यारलली गभर्मेन्टलाई सपोर्ट गर्ने, कम्प्लिमेन्ट गर्ने काम चाहिँ गर्न सकोस्। त्यतातिर लाग्यो। तपाईँ आफ्नो पार्टीको समस्याहरू सुल्झाउँदै गर्नुहोस् होइन, पार्टीको लफडाहरूलाई तपाईँ सुल्झाउँदै गर्नुहोस्, तर देश तपाईँहरूको पार्टीको झगडामा बन्दी बन्न सक्दैन। तपाईँको कुर्सीको खेलमा ऊ अडियन्स बन्न सक्दैन, ऊ श्रोता दर्शक बन्न सक्दैन। त्यसकारण चाहिँ यसमा छिटो ध्यान जाओस्, किन भन्दाखेरि यता देश समस्यामा गुज्रिराख्दै गर्दाखेरि र तपाईँहरू कुर्सीको खेलमा बस्दै गर्दाखेरि चाहिँ देश झन् थिलथिलो हुने अवस्था हुन्छ। यो थिलथिलो अवस्थामा झन् हाम्रा छिमेकीहरूले वा अरू निकायहरूले, अरू राष्ट्रहरूले चाहिँ खेल्न सक्ने ठाउँहरू पाउँछन्। सो त्यो खेल्न सक्ने ठाउँहरूलाई रोक्नको लागि त हामीसँग एक प्रकारको संयन्त्र त हुनु पर्यो नि त होइन। सो एउटा व्यवस्था त छ, स्ट्रङ छ अझै पनि। उहाँहरूको आफ्नो भित्री जुन झगडा भए पनि उहाँहरू चाहिँ व्यवस्थित त हुनुहुन्छ, उहाँहरू अगाडि बढिरहनु भएको छ, उहाँहरूले यो समस्या विरुद्ध जुधिरहनु भएको छ भन्ने हिसाबले उनीहरूलाई खेल्ने बाटो त हामीले बन्द गरिदिउँ। सो त्यो खेल्ने बाटो बन्द नगर्ने हो भने चाहिँ यो बहुत गाह्रो विषय हो। त्यसले गर्दाखेरि चाहिँ एउटा कार्य के गरौँ भन्दाखेरि चाहिँ हामी सबैजना पाटन दरबारस्कोमा जान नसकौँला चाहना हुँदै कोही, तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यो देश, यो सरकार विरुद्ध चाहिँ हामीले खबरदारी गरि नै राख्नुपर्छ। सो गरि नै राख्ने हो भने चाहिँ मेरो आफ्नो पहलमा चाहिँ मैले आफूले व्यक्तिगत रूपमा मैले यो होइन कि यो मैले जे गरेँ त्यो अरूले त्यही गर्नुपर्छ, वा यो होइन कि यसमा मेरो कुनै कपिराइट छ, मलाई कुनै यसको अधिकार पनि छैन। ब्ल्याक रिबन भनेर संसारभरि धेरै प्र्याक्टिस भइरहेको चिज हो होइन। सो त्यसले गर्दाखेरि तपाईँहरू पनि यसमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ कालो कपडा लाएर अगाडि बढ्नुहोस् कि वा तपाईँले कुनै अरू तरिकाले तपाईँको प्रोटेस्टको माध्यमहरू गर्नुहोस् कि, जस्तै सत्याग्रह भइरहेको पाटन डबलीमा त्यहाँ हाम्रो अरू साथीहरू कुदिरहनु भएको छ, कोही नाटक मञ्चन गरिरहनु भएको छ, कोही किताब पढिरहनु भएको छ होइन। सो त्यस्तो तरिकाले खबरदारी चाहिँ गरि नै राखौँ, तर देखिने गरेर चाहिँ कि यो नागरिकहरू चाहिँ तपाईँको आवाज उठाइ पनि रहेका छन्, खबरदारी दिइरहेका छन् भन्ने एउटा मेसेज जानुको लागि चाहिँ केही चिन्ह चाहिँ भएको राम्रो जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ मैले एउटा पहल चाहिँ के गर्दैछु, सायद म यो पहललाई चाहिँ निरन्तरता पनि दिन चाहन्छु कि जिन्दगीभरसम्म म कुनै पनि पार्टीमा लागेर म मेरो आफ्नो छवि बिगार्न चाहन्न होइन। अब आवश्यकता पर्यो भने कुनै तरिकाले जिम्मेवारी लिन सकिएला, तर अहिलेको अवस्थामा म कुनै पनि पार्टीसँग सम्बन्धित पनि छैन र एउटा नागरिकको हैसियतको हिसाबले चाहिँ सायद मेरो जिम्मेवारी यो सबभन्दा ठुलो जिम्मेवारी हो जस्तो लाग्छ। त्यसकारण चाहिँ यो ब्ल्याक रिबन चाहिँ म निरन्तर गर्छु भन्ने मेरो एउटा सङ्कल्प छ। त्यही तरिकाले चाहिँ तपाईँहरू पनि एउटा नागरिकको जिम्मेवारी निभाउने हो भने तपाईँले कुनै पनि अर्को तरिकाले खबरदारी चाहिँ जारी गरिराख्नुहोस्। किन भन्दाखेरि जब नागरिकले खबरदारी गरिराख्छ तबसम्म सरकार चाहिँ सुन्ने गर्दो रहेछ होइन, ऊ झस्किन्छ होइन, र उसले अरू ठुल्ठुला गलत कार्यहरू गर्नबाट ऊ रोकिन्छ, बाँधिन्छ, र यो सरकारलाई चाहिँ आफ्नो उत्तरदायित्व वहन गराइराख्नको लागि चाहिँ नागरिकको खबरदारी आवश्यक भइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ नागरिक खबरदारी जारी राखौँ र मेरो आफ्नो तर्फबाट चाहिँ यो ब्ल्याक रिबन चाहिँ अगाडि बढाउँदैछु र तपाईँहरू आफ्नो तर्फबाट चाहिँ कुनै पनि हिसाबले नागरिक खबरदारी जारी गरिराखौँ। हामी रह्यो भने मात्र देश रहन्छ होइन, नागरिक रह्यो भने मात्र देश रहन्छ भन्ने कुरा चाहिँ जग जाहेर नै छ। त्यसकारण यसलाई अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। धन्यवाद।